नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। राजनीतिमा सत्ता र शक्तिको खेल चलिरहन्छ। त्यसका लागि दलबीच गठबन्धन र सहकार्यको आवरणमा राजनीति गर्ने अभ्यास चल्छ। अहिले नेपाली राजनीतिमा यस्तै प्रवृत्ति हावी भएको देखिन्छ। एकातिर 5 दलीय गठबन्धनले थप बलियो हुने नीति अनुसार अन्य दलहरूसँग छलफलमा छन्। अर्कातिर प्रमुख प्रतिपक्षी दल गठबन्धन फुट्दा फाइदा हुने निष्कर्ष अनुरूप चलिरहेको प्रश्नै देखिन्छ। स्थानीय तहको चुनावी नतिजाप्रति 5 दलीय सत्ता गठबन्धन दलमा असमझदारी देखिन्छ उनीहरू बीचमा। सार्वजनिक रूपमै व्यक्त भएका अभिव्यक्तिले सत्ता गठबन्धनको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरेको थियो। त्यही सन्दर्भमा गठबन्धन आगामी चुनावसम्म टिक्दैन भन्ने आकलन समेत भयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले गठबन्धनलाई हराउन नसकेपछि प्रधानमन्त्रीको अफर दिएको समेत चर्चा चलेकै हो। तर गठबन्धनका दलहरू भने आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म गठबन्धन कायम रहने बताइरहेका छन्। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी लोसपाका अध्यक्ष महन्त ठाकुर बीच भेट भएसँगै लोसपा सरकारमा सामेल हुने चर्चाले समेत बल पाएको छ। यति मात्र होइन, वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा कम मत भनौँ पराजय भन्दा पनि त्यो क्षति ब्योरेसँगै मधेस केन्द्रित दल जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नयाँ राजनीतिक समीकरणको प्रयासमा लागेको भन्ने पनि छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ लोसपाका नेता केशव झा। केशवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। वैशाख 30 गतेको निर्वाचनबाटै कुराकानी गरौँ। लोसपा 16 पालिका प्रमुखहरूमा मात्रै सीमित हुन पुग्यो। निर्वाचन भारी पर्यो भने के हुन्छ? होइन, यस्तो भयो, निर्वाचन भारी परेको होइन। पहिलो कुरा त के भन्ने, यो स्थानीय तहको निर्वाचनले पार्टीको साइज निर्धारण हुँदैन। पहिलो कुरा, किनभने यो विकासै युनिटमा प्राय चाहिँ सबैको ध्यान चाहिँ अब यसमा चाहिँ एकदम नितान्त व्यक्तिगत रूपमा नै भोटिङ हुने गर्दछ। यसमा को पार्टीबाट को भन्ने हुँदैन। उदाहरणको रूपमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ कि देशभरि स्वतन्त्र उम्मेदवारहरू कसरी जितेर आएको अवस्था छ। त त्यसकारणले यो स्थानीय तहको चुनावले खासै त्यो अर्थ राख्दैन। दोस्रो महत्त्वपूर्ण विषय के हो भन्ने कि एकातिर हामी एक्लै लडिरहेको, अर्कोतिर 5-5वटा पार्टी मिलेर लडिरहेको। अब स्थानीय तहको उसमा जित्नलाई त 5, 10, 2, 4, 25, 50 भोटको अन्तरले जित्ने हो। अनि यसमा 5-5वटा दल मिलेर आएपछि त को जित्यो को हार्यो भन्ने कुराको कुनै अर्थ राख्दैन। अब अलिकति आत्मरति होला यो त, अब अलिकति चित्त बुझाउनका लागि पनि। तर समग्रमा हेऱ्यो भने निर्वाचनको तयारी, निर्वाचनमा जुन तामझाम अपनाइएको थियो त्यो सबै हेऱ्यो भने त यो प्रदेश वा सङ्घको निर्वाचनभन्दा कहाँ कम थियो र स्थानीय तहको निर्वाचन? होइन, तामझामको दृष्टिकोणले भने होइन। तामझाम त स्थानीय तहको निर्वाचनको प्रदेश र प्रतिनिधिभन्दा धेरै बढी हुन्छ। त्यो स्वाभाविक रूपमा हुन्छ। यहाँ त सबले अब स्थानीय स्तरमै आफ्नो चुनावको रूपमा बुझेको हुनाले सबै सक्रिय हुन्छ। त्यो यो सक्रियता चाहिँ प्रदेश र प्रतिनिधि सभाको चुनावमा रहँदैन। तर स्थानीय तहमा सबैले यो मेरो चुनाव, हाम्रो चुनाव, आफ्नो चुनाव जस्तो महसुस गरिरहेको हुन्छ। अब स्वाभाविक रूपमा हामीले अहिले जे कुरा भन्दा पनि लाग्न सक्नु भनेको अब हाम्रो सिट सङ्ख्या अलिकति कम भयो। त्यो कम भएपछि हामीले भन्ने कुराहरू को ग्राभिटी त्यति बढी त हुँदैन। हामीले जस्तो राम्रो कुरा गरे पनि त्यसको ग्राभिटी त बढी हुँदैन। अब 64 सालको पहिलो संविधान सभा निर्वाचनदेखि तराई मधेसमा बलियो पकड जमाएको मधेस केन्द्रित दलहरू भनौँ, निर्वाचनको जुन आधार क्षेत्र नै मधेस थियो, अहिले त्यो पनि खस्क्यो। कङ्ग्रेस 41 स्थानसहित अग्रस्थानमा देखियो। त्यसपछि योभन्दा अगाडिको निर्वाचन मात्रै हेर्ने हुने नेकपा एमाले करिब मधेस प्रवेश गर्नै नसक्ने अवस्था थियो। ओली त प्रवेशै गर्न सकेनन् भन्दा पनि हुन्छ। यति बेला दोस्रो दल बनेको छ नेकपा एमाले। त्यसपछि अरू क्रमशः यहाँ के हुन्छ भन्ने नि, यो शासन सत्ताको विधि बडा विचित्रको छ। देशमा राजनीतिक समस्याहरू समाधान भएका छैनन्। उत्पीडित जाति र समुदायको अवस्था दिनानुदिन खराब हुँदै गएको छ। अझ आम नागरिकको कुरा गर्ने हो भन्ने त यो बहुदलीय व्यवस्था र प्रजातन्त्र आएदेखि 46 साल यता हेर्ने हो भने दयनीय अवस्था छ। दिनानुदिन खराब भएको अवस्था छ। त भनेपछि जो सत्तामा छन् या जो सत्तामा थिए तिनीहरूले राम्रो गरेर यस्तो भएको स्थिति होइन। अब मानौ यो त चिन्ताको विषय हो नि। हिजो पहिलो संविधान सभामा माओवादी सबैभन्दा ठुलो शक्ति बनेर आयो। हामीहरू पनि एउटा परिवर्तनको चाहना बोकेकाहरू, संहिता चाहनेहरू, गणतन्त्र चाहनेहरू, देशमा परिवर्तन चाहनेहरू हामी पनि यहाँले भने जस्तै
पछि चाहिँ हामीलाई कमजोर पारिँदै गइयो। यो जाल झेल षड्यन्त्र हो के। अब यो चुनावी राजनीति कस्तो हुन्छ नि, चुनावी राजनीतिमा एकचोटि जब जनता जागेर आउँछ त्यो जनताको चाहना अनुसार पहिलो संविधान सभामा त्यही स्पिरिटमा संविधान बनेको भए मुलुक आज अर्को कोर्स लिन्थ्यो। तर के गराइयो भने टुहाइयो त्यो स्पिरिटलाई र दोस्रो संविधान सभा बलजफ्ती दोस्रो संविधानमा लगियो। पहिलो संविधान सभामा लगभग कुरा मिलिसकेको अवस्था थियो, तर चाहिँ यहाँ एकल त्यो जातीय नस्लीय चिन्तनको शासन भनिन्छ कि केही सीमित परिवार छ, एउटा जात पनि नभनौँ, केही सीमित परिवार छ जसले यो राजनीतिमा चाहिँ आफ्नो कब्जा जमाएर बसेको छ। त्यही सीमित व्यक्तिहरू नै छन्। तिनीहरूको कारणले गर्दा के छ भने देश बन्दी बनेर बसेको अवस्था छ। त्यसकारण तिनीहरूको कारणले गर्दा अहिले राज्यको जति पनि मेकानिजम छ तपाईँ यदि जोड्दै जानुभयो भने इतिहास अलिकति पछाडि जाने हो भने जो व्यक्तिहरू हिजो जङ्गबहादुरसँग बेलायत गएका थिए, जो परिवारहरू, जो पारिवारिक व्यक्तिहरू हिजो महेन्द्रसँग चाहिँ बेलायत गएका थिए, त्यही व्यक्तिहरू त्यही परिवारहरूको हालिमुहाली आज पनि देशमा छ र तिनीहरू नै राज्यको विभिन्न संयन्त्र विभिन्न इकाइमा चाहिँ सबभन्दा चाहिँ मुख्य ओहदामा बसेको छ। कानुन निर्माणदेखि लिएर सत्ता सञ्चालनसम्म तिनीहरूकै हालिमुहाली छ। अर्थात् तिनीहरूले सबै कुरा अब एउटा परिवर्तनको चाहना बोकेर कोही अगाडि जाने बित्तिकै त्यसलाई काँड प्रहार गर्ने, ठ्याक्कै कहाँनिर हान्ने कि त्यो डेमेज हुन्छ भन्ने फर्मुलामा जान्छ। जहाँ कि यद्यपि हुनु के पर्थ्यो भने लोकतन्त्रमा यदि काहीँ पनि असन्तुष्टि उठेको छ केही कुरा भने त्यसको सम्बोधनतिर जानु पर्थ्यो। त त्यसको सम्बोधनतिर नगई सिधै प्रहार गरिन्छ कि त्यसलाई कमजोर बनाउने कामहरू होइन। अहिले जस्तो राज संस्थाको पुरै वकालत गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ या कमल थापाकै अवस्था हेर्ने हो भने हविगत त्यो सबैलाई थाहा भएकै कुरा हो। अब तपाईँले इङ्कित गर्नुभएको भन्ने कुरा गरेन कि तपाईँहरूकै दलभित्र हुनु पर्यो कि तपाईँहरूसँगै सहकार्य गर्ने दलहरूभित्र हुनु पर्यो। अहिले देखिएका दलहरूभित्र त्यो जुन व्यक्ति इङ्कित गरिरहनुभएका छ र काङ्ग्रेस या एमाले पार्टीहरूमा कुनै भिन्नता छैन। उदाहरण हिजो राज संस्था किन मान्छेले मन पराएनन् कि एउटै परिवारको व्यक्ति मात्रै चाहिँ एकदम कार्यकारी पदमा रहिरहने त्यही राजा भएर बस्ने हुनाले होइन। त्यो स्वभाव कङ्ग्रेस र एमालेमा मात्रै छ कि तपाईँहरूको दलमा पनि छ? म भन्दैछु यो राज्य सत्ता सञ्चालनको सन्दर्भमा अन्य दलहरूभित्र छ, जो प्रमुख दलहरू छन् जसले शासन सत्ता गरिरहेका छन्। पार्टी सञ्चालनको गतिविधिमा हाम्रो पार्टीहरूमा पनि होला, तर जहाँबाट जो राज्य सञ्चालन गर्छन्, राज्यको नेतृत्व जसले गर्छ, जसको जिम्मेवारीमा सारा मुलुक पर्दछ, ती ठाउँहरूमा भयो। अब यहाँ कम्पिटिसन के हुन्छ भने म 5 चोटि प्रधानमन्त्री भएँ, अब 6औँ 7औँ चोटि कसरी हुने, के गर्ने प्रधानमन्त्री भएर? 5 चोटि हुँदा एउटा माखु मार्नु भएको छ, किन 7 चोटि हुनु पर्यो? मैले भनेको हाम्रो देश कता जाँदैछ? अमेरिका जस्तो शक्तिशाली मुलुकमा 2 चोटि प्रधानमन्त्री भएपछि पुग्ने, 2 चोटि राष्ट्रपति भएपछि पुग्ने रहेछ। त्यसपछि चाहिँ गर्नु पर्दैन। दुनियाँको सबभन्दा एकदम राम्रो लोकतान्त्रिक मुलुक हो। अनि त्यहाँ चाहिँ त्यो 2 चोटिमा चाहिँ पुग्ने, अनि यहाँ चाहिँ यो 7-7 चोटि प्रधानमन्त्री बन्नुपर्ने, यहाँ चाहिँ सुधारको आवश्यकता छैन। अहिले जति पनि सिस्टमहरू छ, चाहे हाम्रो शासकीय स्वरूपको कुरा गरौँ, चाहे निर्वाचन प्रणाली, यति हाम्रो निर्वाचन प्रणाली खराब छ कि अब के भनौँ। त्यसको न निर्वाचन क्षेत्र प्रोपरली निर्धारण भएको छ जनसङ्ख्याको आधारमा, न निर्वाचनको विधि ठिक छ। अहिले यहाँले हेर्नुभयो कतिसम्मको चलखेल भयो, आर्थिक चलखेल भयो भन्ने कुरा यहाँहरू त विभिन्न ठाउँहरूबाट लाइभ गरिराख्नु भएको थियो। हेर्नुभयो नि, एउटा वडा जित्नलाई एभरेजमा चाहिँ 15-20 लाख खर्च भएको छ, कुनै कुनै ठाउँमा त 2 करोड पनि खर्च भएको छ। भनेपछि अब यो तरिकाले यसरी आर्थिक चलखेल गरेर जहाँनिर चाहिँ इन्भेस्टमेन्ट हुन्छ, जहाँ इन्भेस्ट गरिरहेको छ मान्छे, एउटा चुनाव जित्नलाई इन्भेस्ट गरिरहेको छ भने इकोनोमिक्सको फर्मुलाले के भन्छ, जहाँ इन्भेस्टमेन्ट भएको छ त्यहाँ प्रफिट लसका कुरा हुन्छ। प्रफिट लसको कुरा हुन बित्तिकै त्यहाँ फेरि के हुन्छ, यो करप्सन आइहाल्छ, त्यसलाई कन्ट्रोलै गर्न सकिन्न। त भनेपछि यो जुन सिस्टममा हामी छौँ यो ठिक छैन नि। त भनेपछि हामीले उठाएको कुरा त जम्मै सिस्टमको कुरा न गरे हो। त हामीलाई चाहिँ के गरिएको छ, तर यहाँ हुन्छ के भनेपछि मान्छे खालि सबै चाहिँ लामो समयसम्म सिस्टमको कुरा या केही कुरा त पुरै भएको छैन। हामीले जे कुराहरू उठाएर आन्दोलन गऱ्यौँ, हाम्रो माग मुद्दाहरू त पुरा भएको छैन कि सिस्टममा चेन्ज आउँथ्यो। यहाँ त अन्तोगत्वा के हुने रहेछ भन्ने, त्यसलाई सत्ता समीकरणमा जोड्ने, त्यसलाई कमजोर बनाउने, त्यसलाई चाहिँ एकदम समाजमा चाहिँ त्यसलाई अस्वीकृत गराउने, उसले केही गर्न सकेन भन्ने। जबकि यो वेस्ट मिनिस्टर मोडल भनेको अब मान्छेहरूलाई के भन्दा तपाईँहरू पनि मन्त्री बन्नुभयो, सत्तामा जानुभयो भनिदिन्छन् कि पार्टी। तर वेस्ट मिनिस्टर मोडलमा
हामी तपाईँ बुझ्ने राजनीति बुझ्नेहरूले बुझ्छन् वेस्टमिनिस्टर मोडेलमा त प्रधानमन्त्री सर्वेसर्वा हुन्छ नि यहाँ के क्याबिनेटमा अल्पमत र बहुमत हुन्छ हुँदैन नि माइन्युट हुँदैन नि प्रधानमन्त्रीले जे साइन गर्छ त्यो हुन्छ अर्थात् कुनै पनि मन्त्रीले चाहेर यहाँ केही निर्णय गर्न सक्ने स्थिति छैन त्यसकारण समग्रमा जुन यहाँले भन्नुभयो नि कि हाम्रो स्थिति जुन कमजोर हुँदै गयो जसको हातमा यो राज्य सत्ता सञ्चालन जो यो यो केन्द्रीकृत शासन व्यवस्था जो छ नि नामको लागि त संहिता भनियो तर आज पनि केन्द्रीकृत शासन व्यवस्था नै छ। अब जस्तो समग्रमा हेऱ्यो भने लोकतन्त्रमा मतदाताहरू पनि अस्थिर हुनुपर्छ भनेर भन्छन् त्यो अस्थिर भइदियो भने राम्रो जनप्रतिनिधि आउन सक्छन् भनेर भनिन्छ तर तराईका सन्दर्भमा हेरौँ या पहाडका दूरदराजका ठाउँहरूमा हेऱ्यो भने त्यहाँको विकासका सूचकाङ्कलाई आधार मानेर हेर्ने हो भने न त्यहाँ शिक्षा न त्यहाँ अन्य चेतनाका कुराहरू छन् तर पनि त्यहाँ जनप्रतिनिधि फेरबदल भइरहन्छन् त्यसको अर्थ भनेको चेतनाको शक्तिको कारणले भन्दा पनि पैसाकै कुरा हो भन्ने कुरामा त्यसमा दुई मत छैन। तर हिजोका दिनमा नेकपा माओवादी जुन राज्यको परिवर्तनको सम्भाग भयो तराई मधेसमा तपाईहरूले जुन किसिमले आन्दोलन गर्नुभयो त्यो परिवर्तन देखियो संघीयतालाई मजबुत बनाउने कुरामा यहाँहरूको भूमिका महत्त्वपूर्ण रह्यो त्यो पनि जनमतकै कुरा थियो। आज कमजोर भन्दा पनि जनमतकै कारण तपाईहरु कमजोर बनियौं हामीले कहीँ गल्ती पो गर्यौं कि भनेर हेर्ने बेला चाहिँ भएन अब होइन हामीले कमजोर गर्यौं हामीले गल्ती गर्यौं भन्ने कुरा त कहाँबाट हुन्छ भनेपछि नि कि हामी त शासन सत्ता हाम्रो हातमा छैन हामी त लडिरहेका छौं संघर्ष गरिरहेका छौं आफ्नो माग मुद्दा आफ्नो कुरा जस्तै उदाहरण यहाँले भर्खरै के भन्नुभयो भन्ने कि त्यहाँको विकास निर्माणको गति एकदमै स्लो छ त्यस तराई मधेसको गतिविधिकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ शिक्षा दिनानुदिन खस्किँदै गइरहेको अवस्था छ। म यहाँलाई सोध्न चाहन्छु राज्य सञ्चालकहरूलाई यो सोच्नुपर्ने बेला आएन कि जुन मधेसमा सबभन्दा बढी शिक्षा थियो जुन मधेसमा नेपालको भूगोलको दृष्टिकोणले हेर्दा सबभन्दा पहिला शिक्षा थियो शिक्षित थिए जहाँका जनताहरू जहाँकै व्यक्तिहरू आएर पहाड हिमालमा बसेर सबैलाई शिक्षित पारे ती समुदायमा आज शिक्षाप्रतिको रुचि किन घट्यो? यो राज्यको लागि च्यालेन्ज होइन राज्यको लागि महत्त्वपूर्ण प्रश्न होइन कि किन यस्तो हुन गयो यसको कारण होला नि त यसको कारण के भयो भन्ने पढ्न थाले सबै पढे सबै शिक्षित भए एउटा समय यस्तो भयो कि शिक्षाको कुरा यहाँले गर्दाखेरि म 70 को मेरो गाउँ नेपालको 2047 सालको सबैभन्दा बढी एजुकेटेड गाउँ मानिन्थ्यो तिलाठी भन्ने गाउँ तर आज कहाँ छ? किन यस्तो भयो? यो राज्यको लागि अनुसन्धानको विषय हो कि होइन? के भयो भने त्यहाँबाट सबै पढेपछि त मान्छेलाई रोजगारी चाहियो नि रोजगारमा कहीँ कुनै भूमिका छैन जतिचोटि लोकसेवा दिँदा पनि रिटेनमा 1 नम्बरमा नाम निकालेको छ मौखिकमा नामै निकाल्दैन हैन दुनियाँमा कहीँ चाहिँ यो एउटा भाषामा चाहिँ यस्तो यो पब्लिक सर्भिस कमिसनको उहरू हुँदैन तर हाम्रो मुलुकमा एउटै भाषा लादियो हैन भन्नलाई विविधता भनियो मुलुकको सम्पत्ति हो भाषा चाहिँ जाति चाहिँ संस्कृति चाहिँ भनियो तर एउटै भाषा एउटै भेषतिर लाग्यो त के हो भनेपछि शिक्षा जब ब्रेड एन्ड बटरसँग जुड्छ अनि त्यो फैलिँदै जान्छ जब त्यहाँ चाहिँ प्रहार हुन्छ त्यताप्रति माथि मान्छेको वितृष्णा हुन्छ र त्यो साइड लाग्छ। आज मधेसका युवाहरू सबै खाडीतिर चाहिँ केन्द्रित भए यो पढेर कामै हुँदो रहेछ जागिरै छैन पैसै आउँदैन यो फ्रस्ट्रेसनमा सुसाइड गर्नुभन्दा पढाइ छोडेर अहिले 15 वर्ष 16 वर्ष पुग्या हुँदैन पासपोर्ट बनाएर सबै चाहिँ विदेशतिर हुन्छन् त यो त राज्यको लागि अनुसन्धानको विषय हो नि तर राज्यलाई मतलब छैन कि किन त्यहाँको शिक्षा चाहिँ खस्किरहेको अवस्था छ विकास भएन त विकास कसरी हुन्छ? बजेट निर्माण गर्दा जुन भूमिबाट जहाँबाट राज्यको 72% राजस्व सङ्कलन हुन्छ त्यो ठाउँमा बजेटको विनियोजन चाहिँ त्यो हिसाबको हुनुपर्ने हो कि होइन? यहाँ चाहिँ काठमाडौँकै कुरा गरौँ न बनेको रोडलाई चाहिँ तोडेर कहिले खानेपानीको नाममा त कहिले त्यो उसको ड्रेनेजको नाममा कहिले के को नाममा 25 चोटि एक वर्षमा चाहिँ त्यहाँ रिपेयरिङ भइरहेको हुन्छ तर जहाँ सडकै पुगेको छैन त्यहाँ चाहिँ सडक पुर्याउनु आवश्यक छैन। केशवजी जस्तो अहिलेकै सन्दर्भ हेर्ने भने सरकारको कुरा तपाईँहरू हुनुहुन्न तर तपाईँहरूले त देउवा सरकारलाई संसदमा त स्वीकार्नु भएकै हो अब सरकारमा जाने नजाने भन्ने कुरा एउटा बहस छ त्यो विषयमा हामी केही समयपछि प्रवेश गरौँला। तपाईँहरू हुन्न तर मधेस केन्द्रीय दल भनौँ अहिले त राष्ट्रिय दलकै रूपमा उहाँहरू पनि हुनुहुन्छ सबैजना हुनुहुन्छ त्यो हिसाबले हेर्दा उहाँहरू पनि सत्तामा हुनुहुन्छ प्रदेश छ प्रदेश सरकार मधेस केन्द्रित दलहरूबाटै हुनुहुन्छ सबै कुरा हेऱ्यो स्थानीय तहमा हेऱ्यो भने सबैभन्दा बढी बेरुजु भ्रष्टाचारका कुराहरू मधेसमै बढी देखिएको छन्। यी कुराले गर्दा सीमित व्यक्तिले मात्रै लाभ लिए असीमित व्यक्तिले चाहिँ त्यसको प्रतिफल पाएनन् भनेर अब यहाँ त्यही त एउटा बुझ्न नसकेको कुरा
प्रदेशहरूमा 7वटा प्रदेश छ जहाँ एउटा मात्रै प्रदेश छ मधेसको जसले चाहिँ संहिताको चाहिँ झल्को दिइरहेको छ दिन्छ दिएकै हो अझै पनि दिइरहेको छ जहाँ चाहिँ बजेट खर्चको कुरा गर्ने हो भने आफ्नो कर्मचारी छैन यहाँबाट माइन्ड सेट गरेर यहाँबाट कर्मचारीहरू जान्छ त्यहाँ काम गर्नु छैन भन्ने हिसाबले जान्छ बजेट खर्चको कुरा गर्नु हो भने 10% पनि बजेट खर्च गर्न दिँदैनन् यति नियम कानुन दायाँ बायाँ चाहिँ अड्काएर राखेका छन् इन्टेन्सनै खराब छ नियतमा समस्या छ अनि जहाँ 10% बजेटै खर्च भएको छैन भने भ्रष्टाचार कसरी भयो बुझ्न नसकेको कुरा जहाँ बजेट खर्चै भएको छैन त भ्रष्टाचार कसरी भयो जहाँ राज्यको पैसा निकासै भएको छैन त्यहाँ भ्रष्टाचार कसरी भयो त एउटा के छ भने एउटा गलत चाहिँ रिपोर्ट यहाँ सार्वजनिक गरिँदैछ भ्रष्टाचार भएको छैन कुनै काम हुँदाखेरि 10 जना मिलेर त्यसमा निवेदन हाल्नलाई दियो अनि त्यो निवेदनको आधारमा बेरुजुको रूपमा पनि होइन निवेदनको आधारमा रिपोर्ट धेरै परेको छ रिपोर्ट धेरै पढ्नु भएको भनेको भ्रष्टाचार गर्नु हो त कामै जहाँ भएको छैन जहाँ 10% बजेट खर्च भएको छैन त्यहाँ कसरी भ्रष्टाचार भयो जहाँ 90% अब बजेट चाहिँ मिली बाँटिकन खर्च गरेको छ त्यहाँ पो भ्रष्टाचार त जहाँ खर्चै भएको छैन कसरी भ्रष्टाचार भयो एकदम गलत रिपोर्ट त्यहाँबाट सार्वजनिक गरिँदैछ पछिल्लो समय स्थानीय तहमा निमित्तकै भरमा पनि त म त्यही भन्दैछु अब के हुन्छ भनेपछि हामीले चाहिँ 3 तहको सरकारको कन्सेप्ट ल्यायो स्थानीय सरकार भन्यो प्रादेशिक सरकार भन्यो केन्द्रीय सरकार भन्यो अब सरकार हुनलाई त केही कुराहरू आवश्यक चाहिएला नि सरकार हुनलाई उसको आफ्नो चाहिँ प्रशासन चाहियो छ त अहिलेसम्म प्रशासन नियम कानुनमा अड्काएर हरेक प्रदेशको अहिलेसम्म प्रदेश प्रहरीदेखि सारा कुरा भइसक्नु पर्थ्यो प्रशासनिक निकाय भइसक्नु पर्थ्यो कानुन बनाइसकेका छन् केन्द्रले अड्काएर केही काम गर्न दिएको छैन त अहिलेसम्म तिनको आफ्नो पुलिस प्रशासनै छैन कसरी ल एन्ड अर्डर त्यहाँको ठिक हुन्छ पहिलो कुरा दोस्रो कुरा के हो भने ब्युरोक्रेसी चाहियो नि आफ्नो कर्मचारी तन्त्र चाहियो नि कर्मचारी तन्त्र छैन र यहाँबाट पठाइदिँदैनन् यहाँबाट गएको आधाभन्दा कम कर्मचारी छ त्यसले के काम गर्छ र यहाँबाट गएको कर्मचारीको पनि माइन्ड सेट छ उसले काम गरिदिँदैन उसलाई भइ छैन डर छैन उसको सबै त्यो कार्य मूल्याङ्कनको जम्मै चाहिँ अङ्क यहाँबाट जोडिन्छ त जसलाई त्यहाँ चाहिँ कुनै मतलबै छैन मतलब नहुने मान्छेहरूलाई पठाएपछि त्यसले के काम गर्छ अर्को कुरा बजेट छैन भनेपछि कसरी विकास निर्माण हुन्छ र उल्टै चाहिँ जहाँको तपाईँलाई वित्त आयोगको म रिपोर्ट भन्छु एउटा वित्त आयोग भन्ने छ त्यसको रिपोर्ट आएको थियो अलिक दिन अगाडि चुनावभन्दा अगाडि 10वटा प्रदेश 2मा जुन स्थानीय तहको रिपोर्ट सार्वजनिक गरेको थियो स्थानीय तहको त्यसमा 9वटा 10वटामा 9वटा चाहिँ लोकसभाले जितेको स्थानीय तहहरू चाहिँ टप र्याङ्किङमा थियो कामको हिसाबले 9वटा त्यो 9 जना आज हार्यो हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ लोसपाका नेता केशव झासँग केशवजी यहाँलाई फेरि पनि स्वागत छ हजुर धन्यवाद विशेष गरी पछिल्लो समय प्रधानमन्त्री देउवा र पार्टी अध्यक्ष ठाकुर बीच भेटवार्ता भएसँगै लोसपा सरकारमा जाने भन्ने कुरा चलेको छ यसको यो कतिको सत्यताको नजिक छ अब यो कुरामा अब यसरी बुझौँ कि चुनाव अगाडि नै हामीले यहाँले अघि पनि भन्नुभयो हामीले समर्थन दिएको सरकार हो हामीले यो सरकारलाई समर्थन दियौँ र 7-8 महिना बित्दा पनि यो सरकारले केही नगरेपछि चुनावभन्दा अगाडि हामीले सरकारलाई घचघच्यायौँ के हो तपाईँले त हाउसमा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको थियो माग मुद्दा सम्बोधन गर्छु तर अहिलेसम्म त भएन अनि त्यसो भन्दाखेरि उहाँले होइन सम्बोधन गर्ने त्यसको निम्ति उहाँले एउटा कार्यदल बनाउनु भयो सरकारको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट साथीहरूलाई राखेर कार्यदल बनाउनु भयो अनि त्यो कार्यदलले चाहिँ आफ्नो गृह कार्यहरू पनि गर्यो यो बिचमा त त्यो गृह कार्य सकिसकेपछि अस्ति पहिलोचोटि चुनावपछि प्रधानमन्त्रीज्यू भेटेर उहाँलाई कि हाम्रो कार्यदलका साथीहरूले पनि होमवर्क गरिसक्नु भएको छ र हाम्रो माग मुद्दाहरू त कमसेकम पुरा त गराउनु पर्यो फेरि अर्को कुरा यो चुनावको बेलामा हाम्रो नेता कार्यकर्तामाथि चाहिँ हमला भएको थियो साङ्घातिकै हमला भएको थियो घर तोडफोड गरिएको थियो ती विषयहरूमा पनि ध्यान आकर्षण गराउने गरी उहाँ भेट्न जानुभयो अनि भेटेपछि ठिकै छ अब यो विषयमा विस्तारपूर्वक पर्सितिर कुरा गरौँला भन्ने कुरा भयो हाम्रो बैठक चलिरहेको थियो अनि हामीले के निर्णय गऱ्यौँ भने एकचोटि ज्ञापन पत्र दिनुपर्ने भयो यो भएन हैन यसरी चाहिँ हाम्रो समर्थन पनि लिइराख्ने माग मुद्दा पनि पुरा नगर्ने यो त ढुक्कको स्थिति भयो यसरी हुँदैन त्यसकारण चाहिँ हाम्रो माग मुद्दा सम्बोधन हुनु पर्यो भनेर हामीले लिखित रूपमै 11 बुधे चाहिँ उहाँलाई ज्ञापन पत्र बुझाएका छौँ अस्ति तर त्यो बुझाउँदाखेरि उहाँले त्यसमध्ये उहाँ सकारात्मक हुनुहुन्छ त्यसका मागहरू जो अहिले तत्कालै पुरा गर्न सकिन्छ त्यस विषयमा उहाँले चाहिँ म अहिले नै यो माग मुद्दाहरू
सम्बोधन गर्छु भन्नुभएको छ। जे गर्न सकिन्छ भनेको रेशम चौधरीको रिहाई लगायतका 11वटा बुँदे मुद्दामा उहाँ सकारात्मक हुन्छ, त्यो कुरा भयो भने तपाईँहरू सरकारमा जान सक्ने सम्भावना छ। अब यो राजनीतिक पार्टी भनेको एउटा सोसियो पोलिटिकल अर्गनाइजेसन हो, यो एनजिओ होइन, च्यारिटी गर्नलाई मात्रै हुँदैन। त सोसियो पोलिटिकल अर्गनाइजेसन भएकोले तपाईँलाई जनताले जिताएर पठाएपछि तपाईँलाई चाहिँ शक्तिमै पुर्याउनलाई पठाएको हुन्छ, सत्तामै जानलाई पठाएको हुन्छ। फेरि जनताबाटै तिरिएको ट्याक्सलाई जनताकै हितमा सर्वोत्तम प्रयोग गर्नलाई चाहिँ सरकारमा जाने हो, मन्त्रीहरूले गर्ने हो काम। तर के भइदियो भने यहाँ एक प्रकारको गलत किसिमको व्याख्या विश्लेषणहरू छ। अब एउटा राजनीतिक दल सरकारमा जान थाल्यो भनेरै यहाँ चाहिँ ठुलो एकदम रडाको मचाउने किसिमको प्रवृत्ति छ। तर कुरा के हो भने हामी त इस्यु बेस्ड राजनीति पनि गरिरहेको हुनाले हाम्रो यदि माग मुद्दा सम्बोधनतर्फ प्रधानमन्त्रीज्यू अगाडि बढ्नुभयो भने सरकारमा जाने हुन्न भन्ने छैन, हामी जान सक्छौँ। अब सत्ताको दुरुपयोग भयो, सत्ताको दुरुपयोग भएका कारणले गर्दा कतिपय स्थानीय तहमा हामी पराजित भयौँ भन्दै गर्दा तपाईँहरूलाई पनि सत्तामै गएपछि निर्वाचन जित्न सजिलो हुन्छ भन्ने लाग्यो कि हो? त्यो पनि होइन, हामीले अहिले सत्तामा जानकै लागि चाहिँ कुनै प्रयास र पहल गरेका होइनौँ। अब 2-4 महिनाको लागि सरकारमा के जाने भन्ने हुन्छ। यद्यपि त्यतिखेर जतिखेर हामीले समर्थन गऱ्यौँ प्रधानमन्त्रीज्यूलाई, शेरबहादुर देउवाजीलाई, त्यतिखेरै सत्तामा आउन हामीलाई पनि भनिएकै हो। तर हामी चाहिँ होइन, पहिला माग मुद्दा पुरा गर्नुहोस् अनि आउँछौँ। यस अगाडि पनि हामीले केपी ओलीजी पहिलोचोटि प्रधानमन्त्री बन्दा हामीले बाहिरबाट समर्थन गरेका थियौँ। उहाँले धेरै दबाब दिनुभएको थियो सरकारमा आउन, हामी गएनौँ, अर्को पक्ष चाहिँ गए। तर पछि 1 वर्षमा उहाँले माग मुद्दा पुरा नगरेपछि हामीले समर्थन पनि फिर्ता लियौँ। पछि यस्तो स्थिति आयो कि उहाँले हाम्रो माग मुद्दाहरू पुरा गर्न थाल्नुभयो। पुरै गरिसकेपछि 3वटा माग मुद्दाहरू कमसेकम उहाँले पुरा गर्नुभयो, अनि चाहिँ हामीमाथि दबाब आयो। उहाँको सरकार पनि सङ्कटमा थियो, त्यतिखेर गयौँ। पछि चाहिँ त्यो सर्वोच्च अदालतले विभिन्न बहानामा त्यसलाई चाहिँ हटाइदियो मन्त्रीहरूलाई। त त्यस प्रकारको गतिविधिहरू भयो। तर के हुन्छ भने अहिले पनि हाम्रो प्राथमिकतामा सरकारै त छैन, तर माग मुद्दा त छ। माग मुद्दा पुरा भयो भन्ने सरकारमा नजाने पनि भन्ने कुरा हुँदैन। अब किनकि अब चुनाव छ, बरु अहिले हुन त के पर्थ्यो भन्ने कि हाम्रो माग मुद्दा पनि पुरा होस् र अहिले अब चुनावमा जान आँटेकोले सर्वदलीय सरकार बनाउनु पर्छ। किनकि अहिले त्यो उसमा पनि अहिले विभिन्न समस्याहरू देखिन थाल्यो। अहिलेको जुन गठबन्धन छ त्यसमा पनि अविश्वासका कुराहरू आउन थाल्यो। त्यसकारणले अहिले बृहत रूपमा चाहिँ एउटा प्रयास के हुनु पर्थ्यो भने सर्वदलीय सरकार बनाउने एउटा पहलकदमी भएको भए आगामी चुनावको लागि सबैको लागि राम्रो हुन्थ्यो। यो अब 2-4 महिनामा सरकारमा गएपछि के होला भन्ने त होइन, तर मेसेजै दिने हो भने अहिलेको सरकार गम्भीर हुने हो भने आगामी उसमा 3-4 महिनामा चुनाव भएको हुनाले सर्वदलीय सरकारको कन्सेप्टमा जान सक्छ। तर त्यो विषयभन्दा नि महत्त्वपूर्ण विषय हाम्रो लागि के हो भने हामीले जे माग मुद्दा अगाडि सारेका छौँ, जे बाँकी मुद्दाहरू छन् त्यसलाई कमसेकम चाहिँ पुरा गर्नेतर्फ सरकारको ध्यान आकृष्ट भयो र सरकारले गर्यो भने सहज हुन्थ्यो। किनकि हामी अहिले चुनावमा जाँदा जनताले हामीसँग प्रश्न गर्यो कि तपाईँहरूलाई हामीले म्यान्डेट दिएर पठाएका थियौँ, माग मुद्दाहरू पुरा भएन, केही मात्रै गराउनु भयो, त बाँकी पनि त गराउनु पर्यो नि। होइन, तपाईँहरूको कुरा सुनेको छैन भने समर्थन फिर्ता लिनु पर्यो, सडकमा आउनु पर्यो, तपाईँहरू हामी साथ दिन तयार छौँ भन्ने दबाब छ क्या हामीमाथि। त्यसकारण हामी एकचोटि आग्रह गरौँ न त, उहाँले पुरा गरिदिनु भयो भने किन सडकमा जानु, होइन। यदि वार्ता संवादबाटै हुन्छ, यद्यपि विश्वास त कम छ। हामी 72 सालमा आन्दोलनमा हुँदा सबैले होइन आउनुहोस् वार्ता संवाद गर्दै आइयो। 7 वर्ष भयो, एउटा कमा फुल स्टप पनि चेन्ज भएको छैन। त धोका दिने काम त हामीसँग भएको छ। त हामी चाहिँ त्यस खालको आन्दोलन फेरि गर्नै नसक्ने त होइन, छोडेर आएको हो कि आन्दोलन किन गर्नु, आन्दोलनले सबैलाई शास्ति भयो। तर त्यो आन्दोलन हुन बित्तिकै सरकार जसरी गम्भीर हुनु पर्थ्यो, राज्य जसरी गम्भीर हुनु पर्थ्यो, त्यो भएन। आन्दोलनको कन्सेप्टमाथि प्रहार भयो। त्योभन्दा कमजोर खालको आन्दोलनहरू हुँदा यहाँ 62-63 को आन्दोलन भन्दा धेरै सशक्त आन्दोलन हाम्रो आन्दोलन थियो। तर 62-63 को आन्दोलनले चाहिँ पुरै गणतन्त्रलाई ढालिदियो, राजालाई फालिदियो। तर हाम्रो त्यति ठुलो आन्दोलनले हामी एउटा सामान्य यो के भन्छ राज्यको पुनर्संरचना पनि गराउन सकेनौँ, विभिन्न सिस्टमहरूमा सामान्य चेन्ज गराउन सकेनौँ। र त्यो कुरालाई चाहिँ अहिलेको लोकतान्त्रिक विधि प्रक्रिया मान्ने भनाउँदा दलहरूले, लोकतन्त्र बारम्बार भनी नथाक्ने दलहरूले हाम्रो त्यति लामो आन्दोलनको जगलाई पनि मान्यता दिएन, त्यसलाई पनि खतम पार्यो र हाम्रो कुरा पनि अहिलेसम्म सम्बोधन भएको छैन। जस्तो हामीले लोसपाको सन्दर्भमा कुराकानी गर्दाखेरि लोसपा स्थानीय तहको निर्वाचनमा केही खुम्च्यो भन्ने कुरा रह्यो, एउटा कुरा भयो। तर पार्टीभित्रको आन्तरिक कलह अहिले कमै देखिन्छ। तर जसपामा हेऱ्यो भने चाहिँ पार्टीको आन्तरिक कलह पनि यति बेला बढेको छ। उपेन्द्र र बाबुराम बीचको ट्रसल पनि सतहमै देखिने गरी पनि आइरहेका छन् बेला बखत। पछिल्लो समय उपेन्द्र यादव अलिकति लचिलो तपाईँहरूसँग देखिनु भएको हो कि भन्ने यस्तो देखिन्छ। अब यो चुनावी झस्काइ पनि एउटा त रह्यो होला। अब यसले आगामी दिनमा पार्टी एकता हुने सम्भावना कति छ, या गठबन्धनको प्रयास चाहिँ
हुने हो कि त्यो सम्भावना चाहिँ बढेको हो? अब यस्तो भयो, हामी चाहिँ यो 74 सालमा चुनाव हुँदै गर्दाखेरि प्रदेश प्रतिनिधि सभाको त्यतिखेर हामीले गठबन्धन गऱ्यौँ। गठबन्धन गरेपछि हामी खालि मध्य प्रदेशमा गठबन्धन गरेका थियौँ। मध्य प्रदेशमा जनताले हामीलाई सरकारै बनाउने म्यान्डेट दियो र त्यो सन्देश थियो कि तपाईँहरू मिल्नुहोस्, तपाईँहरू छुट्टा छुट्टै नबस्नु। जब तपाईँहरूको माग मुद्दा एजेन्डा सबै एउटै छ भने किन छुट्टै बसेको, एक ठाउँमा आउनुहोस् भन्यो। त हामी चाहिँ त्यसपछि निरन्तर प्रयासमा लाग्यौँ। हामी यता आउन पाएका थिएनौँ, उहाँहरू चाहिँ हामी चाहिँ बाहिरबाट समर्थन दियौँ, उहाँहरू चाहिँ उफ्रेर सरकारमा जानुभयो। सरकारमा नगएको भए हाम्रो एजेन्डा अलिकति बलियो हुन्थ्यो भन्ने हाम्रो थियो, उहाँहरू जम्प गरेर जानुभयो। पछि चाहिँ 18 महिनापछि उहाँले निस्किनुपर्ने वातावरण भयो, उहाँ निस्किनुभयो होइन। हामीले पनि समर्थन फिर्ता गरेको अवस्था थियो। उहाँको पार्टी फुट्न आँट्यो। पार्टी फुट्न आँटेपछि इस्यु एजेन्डा कमजोर हुन्छ, हामी फुट्नु टुट्नु हुँदैन भनेर हामी रातारात एकता गरेको हो। यहाँहरूलाई याद छ, हामीले त्यो दिन रातारात एकता नगरेको भए भोलिपल्ट बिहान उहाँको मेरिट होटलमा सबै सांसदहरू जम्मा थियो, पार्टी बिहान फुट्थ्यो। तर हामीले चाहिँ फुट्न दिएनौँ, उहाँलाई झन् बलियो बनाएर अगाडि लग्यौँ। पछि त हामीलाई नै लात हानेर निकाल्न खोज्नुभयो। त्यो प्रवृत्ति राम्रो होइन। जब जब तपाईँ सङ्कटमा पर्ने अनि तपाईँलाई चाहिँ यस खालको कुराहरू दिमागमा आउने, तर हामीले त्यसरी महत्त्व बुझेर तपाईँसँग चाहिँ लामो समयदेखि एकता सहकारीको कुरा गर्दाखेरि तपाईँ चाहिँ जब अप्ठ्यारोमा पर्नुभयो अनि मात्रै तपाईँ गर्न आउनुभयो। त मान्छेको दिमागमा के त्यो कुराले असर गर्छ भन्ने कुरा पनि विश्लेषण गर्नुपर्छ। अर्को कुरा, अहिले फेरि उहाँ सङ्कटमा हुनुहुन्छ। उहाँको पार्टी लगभग एक प्रकारले विभाजनको उत्कर्षमा पुगिसकेको अवस्थामा छ। अनि यतिखेर आएर फेरि चाहिँ एकता गर्नुहुन्छ। फेरि चाहिँ यसको प्रक्रिया हुन्छ कि कुनै पनि कुराको। अब पार्टी एकता गर्नलाई अथवा सहकार्य गर्नलाई बाहिर सडकमा बोलेर, चौकमा बोलेर, पान दोकानमा बोलेर होइन, अनि हाट बजारमा बोलेर यस प्रकारको सहकार्य त हुँदैन नि। त्यसको त विधि प्रक्रिया होला नि। विधि प्रक्रियाको हिसाबले आउँदाखेरि के हो कुरा भन्ने बुझेर त्यसमा चाहिँ विचार विमर्श गर्ने एउटा छुट्टै कुरा हो। तर चाहिँ लोकसभाभित्र रहेको आम नेता कार्यकर्ता, यसका जनता समर्थक जो छन् सबैले होइन है फेरि झुक्याउन आँट्यो है, फेरि यसले झुक्याउन आँट्यो भनेर सबैले सचेत गराइरहेको अवस्था छ। त एउटा यस्तो परिस्थिति निर्माण भयो कि हामी जो एकदम खुल्ला हृदयले उहाँहरूसँग एकता गरेका थियौँ, त्यसको समर्थक, त्यसको नेता कार्यकर्ता जसमा सबभन्दा बढी उत्साह थियो एकताले, आज कुनै उत्साहै छैन यस पक्षमा। भनेपछि यो एउटा चिन्ताजनक विषय हो। यदि एउटै समाजमा एउटै खालको विषय लिएर उठ्ने विभिन्न पार्टीहरूको बिचमा यस खालको परिस्थिति छ भने त्यो बडा चाहिँ एकदम एकताको सम्भावना छ कि छैन? अब एकताको कुरा यस्तो भयो, अहिलेसम्म एकताको कतैबाट कुनै प्रस्तावहरू आएको छैन। अब हामीले त के भनेका छौँ भने हामीले त बारम्बार हरेक बैठकबाट आह्वान गरिरहेका हुन्छौँ कि पहिचान पक्षधर, परिवर्तनको चाहना बोकेका, उत्पीडित जाति समुदायहरूको लागि लड्ने जुनसुकै पार्टी पनि जोसँग हाम्रो विचारधारा मिल्छ तिनीहरूसँग एकता गर्नलाई त हामी जतिखेर तयारै हुन्छौँ। ढोका खुल्ला छ, हाम्रो ढोका त पार्टी एकता भएन भने निर्वाचनमा गठबन्धन चाहिँ प्रबल छ। अब यस्तो छ, कोसँग गठबन्धन गर्ने भन्ने सम्बन्धमा, सहकारी गर्ने सम्बन्धमा हामीले भर्खरै अस्ति बैठक गर्दा त्यो एजेन्डा थियो। त्यसमा चाहिँ के कुरा भएको छ भने अब निर्वाचनको मिति घोषणा भएपछि हामीसँग विचार मिल्ने अथवा हाम्रो माग मुद्दाप्रति प्रतिबद्धता व्यक्त गर्ने जो दल अगाडि आउँछ उसँग चाहिँ सहकार्य गरेर जाने भन्ने एउटा हामीले निष्कर्ष निकालेका छौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो लोसपाका नेता केशव झा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।